नमस्कार, सेवा श्यामुना। साहित्य, संगीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि कार्यक्रम काव्याञ्जली लिएर म प्रस्तुता सुम्निमा चामलिङ राई यहाँ सामु उपस्थित भइसकेकी छु र आज सुनिता गिरीका दुई सिर्जनाहरू यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक फुलै फुलको सहरमा। फुलै फुलको सहरमा काडा कुल्चिएर हाँस्नु, हाँसो लुकाएर बाँच्नु कति मनोरम छ जीवनमा। आँखामा छचल्किन बाँकी आँसु छैन, अब ओठमा सजाउन अरू खुसी छैन। यद्यपि पाइतलाको यात्रा कमजोर छैन, रङै रङको संसारमा बेरङ भएर बाँच्नु कति मूल्यवान छ जीवनमा। भाँचियो सपनाका प्रत्येक हाँगा, खसुन ओइलिएर इच्छाका पातहरू, जिस्काएर जाउन् चाहका ऋतुहरूले, छोडेर जाउन् चरा पुतलीहरूले, बिर्सेर जाउन् आफन्तहरूले र पोलिरहोस् तिनका गाढा तिर्सनाहरूले। परन्तु बगरै बगर हिँडेर पुग्नु फुलै फुलको सहरमा, फुल जस्तै मायालाई छातीमा टाँस्नु मायाले कति अनुपम छ जीवनमा। हिँड्नलाई चाहे बाटो नहोस्, पुग्नलाई चाहे गन्तव्य नहोस्, भेट्नलाई चाहे कोही नहोस्, हेर्नलाई चाहे दृश्य नहोस्, टेक्नलाई चाहे भरोसा नहोस्, यात्रारत छु जीवनमा तर एक्लै आफै अल्मलिएर पुग्नु फुलै फुलको सहरमा। र फुललाई चुमेर केही बेर निशब्द भई आफूलाई हराउनु फुलसँगै धेरै बेर, अहो कति प्रियकार छ जीवनमा, साँच्चै जीवन कति प्रियकार छ। यसै गरी सुनिता गिरीको अर्को सिर्जना यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक देशलाई सम्झिन मैले रात पर्खिनुपर्छ। समुद्र पारीको यो अध्ययारो सहरबाट मेरो उज्यालो देश सम्झन मैले रात पर्खिनुपर्छ। जबकि यो कन्क्रिटको सहरमा बिहान दिउँसो अथवा साँझ मैले आफैलाई बिर्सिनुपर्छ। कहिले आफैलाई लाग्छ म मेसिन हुँ, प्राणरहित तर गतिशील। कहिले सम्झन्छु आफैलाई म कारखाना हुँ, उत्पादक तथा मूल्यहीन, तर म त जीवित मानिस हुँ। मलाई मानिसकै रूपमा चिन्न प्रथमत मेरो सङ्घर्ष र दुःखको घाउँ चिन्नुपर्छ। मेरो रगत पसिना अनि चहर्याइरहेको तातो आँसुको रङ चिन्नुपर्छ। म को हुँ भनेर चिन्न कहिले आफैलाई बेसरी चिमोटेको छु। कहाँ छु भनेर बुझ्न कहिले हिँडिरहेका आफ्नै पैतालाका डोभहरूलाई फर्की फर्की हेरेकी छु। जब स्पष्ट चिन्छु आफूलाई मेरो माटोको माया बल्झेर आउँछ। तर यो उजाड परदेशबाट मेरो आफ्नो देश सम्झिन मैले रात पर्खिनुपर्छ। संसारमै कृतिमान राख्ने मेरो अग्लो त्यो सगरमाथा, चाँदी झै टल्केको हिमशिखरबाट सर्दै आएका ताराहरू गन्दै मैले त्यो निष्पट्ट रातमा आँसु पुसेको कसैलाई थाहै छैन। मेरो झरनै झरनाको देशबाट बग्दै आएर यहाँको समुद्रमा तैरिएका मेरा प्रियजनहरूको अनुहार हेर्दै मैले चिच्याएर रोएको यहाँ कसैलाई वास्तै छैन। हिँड्ने साइडमा बाबाको ढाडस, आमाको टिका र आशिष, आफन्तको मलिन अनुहार, देवी देउराली शिरमा राखी सिरानी भिजेको अनिदो रात यहाँ कसैलाई पत्तै छैन। त्यसैले यहाँ आवाज निकालेर रुनलाई मैले रात पर्खिनुपर्छ र रातलाई आफ्नो बनाउनलाई मैले मेरो प्रिय दिनलाई बिदा गर्नुपर्छ। मैले मेरो प्रिय दिनलाई बिदा गर्नुपर्छ। काव्याञ्जलीको नयाँ श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? उचित सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दै आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को हप्ता यसै समय यही कार्यक्रममा भेट्ने वाचा गर्दै म प्रस्तुता सुम्निमा चामलिङ राई लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। नमस्कार, सेवा श्यामुना। आदिम आवाज अनलाइन टिभी हेर्दै रहनुहोला।